सुबास तिम्रो सुबास रहेन, सुबास तिम्रो सुबास रहेन। सुबास तिम्रो हरियो झण्डाको ताराहरूमा माटो प्रेमको चमक नै रहेन। सुबास तिम्रो हरियो झण्डाको ताराहरूमा माटो प्रेमको चमक नै रहेन। दशकौंदेखि सुतिरहेको खुकुरीमा पनि, दशकौंदेखि सुतिरहेको खुकुरीमा पनि जातीय चिनारीको धार नै रहेन। सुबास तिम्रो सुबास रहेन। हन सुबास तिमीले त सुर्ती बनाउँदा उडेको धुलोमा पनि, हन सुबास तिमीले त सुर्ती बनाउँदा उडेको धुलोमा पनि माटो प्रेम मग मग गनाउँथ्यो होइन, माटो प्रेम मग मग गनाउँथ्यो होइन। त्यही तालीमा फेरि क्रान्तिको बिगुल्नी त बस्थ्यो, त्यही तालीमा फेरि क्रान्तिको बिगुल्नी त बस्थ्यो। नेपोलियनको घोडा तर्साउने तिम्रो काँचो सोचहरू, नेपोलियनको घोडा तर्साउने तिम्रो काँचो सोचहरू अहिले भाषणवीरहरूको नपुंसक पंक्तिहरू भयो, अहिले भाषणवीरहरूको नपुंसक पंक्तिहरू भयो। तर दुर्भाग्य कस्तो, तिमीले नै लेखेको पंक्तिहरूमा तिम्रै सुबास रहेन, सुबास तिम्रो सुबास रहेन। तिमीले लगाउने त्यही ढाका टोपीमा माटो प्रेम होइन, षड्यन्त्रको दुर्गन्ध आउन थालेको छ। तिमीले लगाउने त्यही ढाका टोपीमा माटो प्रेम होइन, षड्यन्त्रको दुर्गन्ध आउन थालेको छ। तिमीले लगाएको त्यही टाई सुटमा आधुनिकता होइन, पछौटेपनको रातभरि किराहरू कराउन थालेको छ। सुबास तिम्रो त्यो ढाका टोपीमा अब तिम्रै बासै रहेन। तिमीले लगाएको टाई सुटमा कुटिलता झल्कने आशै रहेन। बुट्टा सिंहलाई तिमीले दिएको तर्कहरूमा, बुट्टा सिंहलाई तिमीले दिएको तर्कहरूमा गोर्खा हुनुको हुंकार थियो। नेपाल नरेशलाई लेखेको तिम्रो चिठीमा तिम्रो रणकौशलताको प्रमाण थियो। तिम्रो त्यही तर्कभित्र बाँचेको मुद्दाहरूले, तिम्रो त्यही तर्कभित्र बाँचेको मुद्दाहरूले बैरी अघि घोडा टेक्दैछ आज भोलि। तिम्रो त्यही कलमले किन कुन्नी विष पिउँदैछ आज भोलि। तिम्रै खुनको तर्कहरूमा पनि, तिम्रै खुनको तर्कहरूमा पनि खै तिमी हुनुको आभास रहेन। सुबास तिम्रो सुबास रहेन। तिम्रै छत्र छायामा हुर्केकाहरूमा पनि, तिम्रै छत्र छायामा हुर्केकाहरूमा पनि तिम्रै पाइलाहरू पछ्याउने साहस रहेन। सुबास तिम्रो सुबास रहेन। हरियो झण्डा टुहुरो भो तिमी बिना, हरियो झण्डा टुहुरो भो तिमी बिना। सस्तो लोकप्रियताको हवामा फरफराउँछ जहीँ तहीँ, सस्तो लोकप्रियताको हवामा फरफराउँछ जहीँ तहीँ। शक्ति र बहुमत प्रदर्शनीको साँघुरो कोठाभित्र, शक्ति र बहुमत प्रदर्शनीको साँघुरो कोठाभित्र बेस्यासरा नाच्छ तिम्रो हरियो झण्डा आजभोलि। तिमीले फुकफाक पारेर हालेको मूल मन्त्र माटोको हरियो झण्डा भित्र केही रहेन। सुबास तिम्रो सुबास रहेन। थाहा छ तिमीलाई गोर्खे पिता भनिन्छ नि आज भोलि, तिमीलाई गोर्खे पिता भनिन्छ आज भोलि, अतुल्य भनिन्छ। सडकको नाम धरी तिम्रो नाममा भइसक्यो त। विडम्बना कस्तो, त्यही तिम्रो नामसँग होली खेलिँदैछ। लोभ लालचको गुहे पानीमा राजनीतिको रंगहरू मिलाई मिलाई तिम्रो स्वाभिमानको छाती भरी भरी छेपिँदैछ। लोभ लालचको गुहे पानीमा राजनीतिको रंगहरू मिलाई मिलाई तिम्रो स्वाभिमानको छाती भरी भरी छेपिँदैछ। हो तिमीले काँचो साहित्य कोर्थ्यौ, लाटाको जिब्रोले पनि क्रान्तिको उच्चारण गर्ने गरी धारिलो शब्दहरू जोड्थ्यौ। हो तिमीले काँचो साहित्य कोर्थ्यौ, लाटाको जिब्रोले पनि क्रान्तिको उच्चारण गर्ने गरी धारिलो शब्दहरू जोड्थ्यौ। तिमी साहित्यको पनि सुबास भई बाँचेको थियौ। क्रान्तिको डडेलो लगाउने एक सिंहका माचिस एक मुट्ठी साँझ भइन्जेल साँचेको थियौ। क्रान्तिको डडेलो लगाउने एक सिंहका माचिस एक मुट्ठी साँझ भइन्जेल साँचेको थियौ। तर तिम्रो स्तम्भलाई थाम्न सक्ने कुनै अर्को सुबास रहेन। सुबास तिम्रो सुबास रहेन। तिमीले भन्थ्यौ पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो। फेरि बुझ्दा बुझ्दै किन हुँदैछ हाम्रोहरू लाटो। वर्तमानले भन्छ माटो भन्दा जाति ठुलो, जाति भन्दा पार्टी। सुबास बात त सकिसक्यो पैसासँग साटी साटी।
हरेक दिन तिम्रो त्याग र बलिदानहरू जोखिन्छ। हरेक दिन तिम्रो त्याग र बलिदानहरू जोखिन्छ अनि तिम्रै नाउँमा राजनीतिको दाउपेच खेलिन्छ। दलालहरूले वेश्यालयको व्यापार बढाउन गरे जस्तै गरी। तर खै तिमीले कवितामा कल्पेको जस्तो बाघको मुटो पैँचो माग्ने तिम्रो सन्तान नै रहेन। बाघको मुटो पैँचो माग्ने तिम्रो सन्तान नै रहेन। हे सुबास, अब कायरहरूको बाक्लो भिडभित्र चिहानको बलभद्रलाई उठाउने गरी चिच्याउने अब कोही रहेन। हे सुबास, अब कायरहरूको बाक्लो भिडभित्र चिहानको बलभद्रलाई उठाउने गरी चिच्याउने कोही रहेन। यहाँ त तिम्रो सुबास नै रहेन। सुबास, तिम्रो सुबास रहेन। धन्यवाद।